वरिष्ठ नेता अनि भाजपा संसद के भन्छ सुब्रमण्यम स्वामीले एउटा ट्विट गरेर भनेको छ दार्जिलिङको विषय लिएर कि गोर्खाल्यान्डको युटिमाथि चाहिँ बात हुनुपर्छ भन्ने जो उहाँको चाहिँ कुरा छ र यसमा तपाईँहरू एउटा घटक दल भएको हिसाबमा तपाईँलाई के लाग्छ? हामी एकदमै हर्षित छौँ, हामी एकदमै खुसी छौँ अनि उहाँलाई हाम्रो अन्तर्हृदयबाट धन्यवाद पनि दिन चाहन्छौँ किनभने मिस्टर सुब्रमण्यम स्वामीले हाम्रो गोर्खाहरूको हितमा आज मात्रै होइन धेरै वर्ष अगाडि 2017 मा पनि उहाँहरूले हाम्रो विषयमा बोलिदिएको थियो अनि उहाँले भनेको छ कि बिजेपीले जुन चाहिँ प्रमिस गरेको छ यस्तो धेरै प्रमिसहरू गरेको छ आजसम्म कतिवटा पुरा भएको छैन। यसमध्ये चाहिँ गोर्खाहरूलाई एउटा युनियन टेरिटरी चाहिँ छिटोभन्दा छिटो दियोस् भनेर उहाँहरूले भन्नु भएको छ अनि यसमा हामी एकदमै खुसी छौँ अनि सँगसँगै हाम्रो टोली राजु विष्टसँग अन्य लिडरहरूसँग दिल्लीमा एउटा भेटघाटको एउटा अरेन्जमेन्ट गर्दैछौँ हामीले दिल्लीमा अनि त्यो समयमा त्यो मौकामा पनि उहाँ सुब्रमण्यम स्वामीलाई पनि हामीले एउटा अपोइन्टमेन्ट भयो भने हामी उहाँसँग भेटघाट गरेर जिएनएलएफको चाहिँ के हो भने के पक्ष हो उहाँलाई पनि अलिकति बुझाइदिने किनभने हाम्रो चाहिँ के युटी भयो भने ठिकै हो तर हाम्रो 6 शेड्युलको एउटा प्रोटेक्सन चाहिँ जुन चाहिँ लद्दाखलाई पनि युटी त दियो अनि तर उहाँहरू आज सडकमा 6 शेड्युल एरियाले चाहिँ उहाँहरूको एरिया प्रोटेक्ट हैन उहाँहरूको कल्चर उहाँहरूको रीतिरिवाज हैन उहाँहरूको यो ल्यान्ड प्रोटेक्सन हुन्छ भनेर चाहिँ उहाँहरूले युनियन टेरिटरी पायो भन्दैमा तर उहाँहरूले 6 शेड्युलको एउटा प्रोटेक्सन माग्दैछ। सो हाम्रो जिएनएलएफको यो अहिलेदेखि होइन यो 6 शेड्युल भन्ने सो हामीले भनेको छ जुनै युटी नै होस् तर त्यसमा एउटा 6 शेड्युलको प्रोटेक्सन हुनुपर्छ भनेर चाहिँ उहाँलाई पनि हाम्रो जिएनएलएफको पक्ष हाम्रो के सोच विचार छ हाम्रो यो मान्छे हाम्रो जातिलाई प्रोटेक्सन गर्नुको निम्ति चाहिँ यो क्षेत्रमा चाहिँ युनियन टेरिटरी भयो भने एउटा 6 शेड्युल भनेर उहाँसँग एउटा सम्पर्क राखेर अपोइन्टमेन्ट मिल्यो भने उहाँसँग सम्पर्क गराएर उहाँलाई कन्ग्रेचुलेट अनि धन्यवाद पनि दिने हामी भएको छौँ। भाइ यहाँको जस्तो यो बिजेपीले आफ्नो मेनिफेस्टोमा स्थायी राष्ट्रिय संविधानको कुरो उल्लेख गर्नु अनि फेरि यतातिर बिजेपीको वरिष्ठ नेता अनि राज्यसभा सांसद सुब्रमण्यम स्वामीले दार्जिलिङलाई युटी अर्थात् गोर्खाल्यान्डको कुरा गर्नु कि यो साँच्चै नै बिजेपी इमान्दारी छ भन्ने त्यस्तो के तपाईँलाई लाग्छ दार्जिलिङ विषयबारे? होइन हेर्नुहोस् यो सार्वजनिक छ अनि स्पष्ट पनि छ हैन बिजेपीलाई जिताउने हैन यहाँ दार्जिलिङको जनताले जिताएको हो हैन बङ्गालमा एउटा फर्स्ट एउटा यो बङ्गालमा एउटा अकाउन्ट खोल्ने किताब खोल्ने चाहिँ दार्जिलिङको जनताले नै उहाँहरूलाई गरेको थियो हैन जसवन्त सिंहको टाइममा त्यसको पछि आलुवालियाको टाइममा पनि उहाँलाई बिजेपीलाई एउटा विश्वास राखेर गरेको थियो अनि यो 10 सालको अन्तरालमा हुनु त जिएनएलएफ पार्टी यो गठबन्धनमा थिएनौँ हामी बिजेपीसँग थिएनौँ तर यो 10 सालमा चाहिँ एउटा माने घातक चाहिँ भएको छ एउटा जुन चाहिँ विश्वास थियो त्यसमा जुन चाहिँ विश्वासमा विमल गुरुङ गोजा मुमु आजको दिनमा टु नै भनौँ उहाँहरू सबैले विश्वास गरेर उहाँहरूलाई सघाएको थियो तर यो 10 सालको अन्तरालमा त्यस्तो के पनि भएन। तर यो पालि हामी जिएनएलएफ पार्टी हैन हामी फर्स्ट कुरा गर्दा नै हामीले यो कुरा राखेको थियो 10 सालसम्म केही भएन तर आजको दिन हामी पनि आएको छौँ यो 5 साल चाहिँ खेरो हुँदैन भनेर हामीले कुरा राखेको थियो। त्यसकारण त्यो कुरा राख्दाखेरि पनि जब उहाँहरूले उहाँको म्यानिफेस्टोमा हैन बनाउनु भएको थियो त्यति बेला हामीले यो आश्वासन मात्रै नभएर बिजेपी इज कमिटेड टु अ लङ टर्म पोलिटिकल सल्युसन भनेर हाम्रो टिम हैन र गोजा मुमु वानको टिम बसेर हैन बिजेपी सँगसँगै बसेर वी आर कमिटेड भनेर भनेको थियो हैन। त्यसकारण हामी यसमा लागि परेको छौँ हैन राजु भाइलाई स्पष्ट थाहा छ अनि उहाँले पनि हिजो मात्रै एउटा टेलिफोन कन्भर्सेसनमा उहाँले उहाँको
जुन चाहिँ उहाँको एउटा रिस्पोन्सिबिलिटी यहाँको जनताले उहाँलाई कुन चाहिँ प्रकारले होइन के सोचेर के विश्वास गरेर उहाँलाई जिताउनु भयो उहाँलाई पनि थाहा छ त्यो रिस्पोन्सिबिलिटी उहाँको धर्म उहाँलाई थाहा छ भनेर उहाँले स्पष्ट भन्नुभयो अनि उहाँले निरन्तर होइन मन्त्रीहरूलाई भेटेर होम मिनिस्टर होम सेक्रेटरीहरूसँग भेटेर यो कुरा गरेको छ भनेर उहाँले भन्नुभयो होइन सो हामीलाई लाग्छ कि सबै जग्गाबाट होइन बिजेपी को हाम्रो राजु बिष्ट मात्रै नभएर आज सुब्रमण्यम स्वामीले पनि भन्नुभएको छ बिजेपीलाई एउटा झकझकाएको छ भनौँ न होइन कि तिमीहरूले जुन चाहिँ प्रमिस गरेको थियो गोर्खाहरूलाई होइन आजसम्म पनि पुरा गरेको छैन अनि गोर्खाहरूको लागि चाहिँ यो छिटोभन्दा छिटो यो दार्जिलिङ एरियामा चाहिँ युनियन टेरिटरी चाहिँ बनाउनु पर्छ भनेर उहाँले भन्नुभयो अनि यो सबैतिरबाट होइन एउटा बिजेपीलाई एउटा प्रेसर घरभित्रैबाट घर बाहिरबाट प्रेसर यो एकदमै हामी वेलकम गर्छौँ यो होइन किनभने 10 सालमा के पनि भएको छैन। अच्छा भाइ एउटा जस्तो अब पाहाडको विपक्षी राजनीतिक दलहरूले भन्दैछ कि यो बोडोल्यान्डमा जस्तो प्रकारले बिजेपी सरकारले घुल्चे गर्यो र दार्जिलिङलाई पनि नेपाली पनि घुल्चे गर्छ बिजेपी सरकारले भनिरहेको बेलामा बिजेपीको वरिष्ठ नेता सुब्रमण्यम स्वामीको यो खालको स्टेटमेन्ट आउनु के लाग्छ तपाईँलाई यो चाहिँ उनीहरूले यो यहाँको विपक्षी दलहरूले झुट बोलिरहेको छ कि या बिजेपी यो माथि कमिटेड छ? हेर्नुहोस् अब विपक्षी दलले त अब उनीहरूको धर्म नै हो होइन अरूकोले काम गर्दाखेरि होइन एउटा अब उहाँहरूले त हामीलाई त भनिरहन्छ नि हामीले चिठी लेख्यो 2017मा अनि यो विफल बनायो तर हामी चिठी लेखेको होइन के को लागि लेखेको कि एउटा पर्मनेन्ट सल्युसन होस् भनेर होइन स्टेट गभर्मेन्टलाई जब होम मिनिस्टरले भन्यो कि यो फेडरल स्ट्रक्चरमा चाहिँ होइन सिएम अफ बेङ्गललाई पनि इन्भल्भ गर्नुपर्छ भन्दाखेरि अनि हाम्रो मान्छे यहाँ भोकै के नहुँदाखेरि हामीले चिठी लेखेको के को लागि एउटा वार्ता सुरु गर्नुको लागि अनि त्यो वार्ता भयो एकचोटि भयो दुई तर थर्ड टाइमसम्म त त्यो वार्ता त लथालिङै भयो किन भन्दाखेरि हामीले यो जुन चाहिँ विपक्षी दलहरू उनीहरू जिटिएमा बस्नु उनीहरू माने एउटा इच्छा गर्यो भनौँ न अनि बस्यो पनि होइन सो त्यो गर्दाखेरि वार्ता त त्यसमै बन्द भयो होइन तर उहाँहरू यस्तो फ्यातुलो यो जिटिएमा होइन बसेर होइन ठुल्ठुलो कुरा गरेर यो हुनुपर्छ त्यो हुनुपर्छ होइन यो बोडोल्यान्ड जस्तो उनीहरूले धोका गर्यो बोडोल्यान्ड जस्तो हामीलाई यस्तो धोका त कसले दियो जब वार्ता हुँदा उनीहरूले भित्र गएर जिटिएको चौकीमा बस्नु उनीहरूले धोका दिएको होइन अनि आजको दिनमा होइन यो जिटिए भन्दा त धेरै राम्रो त यो 6 सेड्युलै होस् जुन चाहिँ उनीहरूले भन्दैछ नि यो 6 सेड्युल बोडोल्यान्डको बिच्चाको तर उहाँहरू कुन चाहिँ जग्गामा बसेर त्यो भन्नु हुँदैछ आफ्नो आँखामा यत्रो दाउराले भरिरहेको छ देखेको छैन अर्कोको आँखाको सिङ्का चाहिँ निकाल्नु खोज्दैछ होइन अनि उहाँहरूले राजु बिष्टलाई भोट पनि दिएन के पनि दिएन त राजु बिष्टलाई खबरदार होइन भन्नुपर्छ अहिले के हो होइन सो उहाँहरूको ज्यादा यो अब उहाँले जे भन्छ त्यसमा एउटा प्रश्न गरिरहनु मलाई उचित पनि लाग्दैन हामी हाम्रो काम गरिरहन्छौँ अनि हाम्रो जातिको लागि होइन यो जिटिए भन्दा राम्रो चिज चाहिँ भित्र आएर कुरा बुझ्नु भएन हाम्रो यो सोच विचार छ होइन किन उहाँहरू नै हो होइन उहाँहरू नै हो त्यही गोजामुमु 1मा होइन अब गोर्खाल्यान्ड आयो होइन 6 सेड्युलले चाहिँ जात विभाजन गर्छ यो हुन्छ त्यो हुन्छ भने 6 सेड्युलको विरोध गरेको थियो तर आज त्यो जात विभाजनको पनि कुरा गर्नु सक्दैन उहाँकै घटक दल टिएमसीले हाम्रो जात त कतिवटा विभाजन गरिसकेको छ बोर्डहरू गठन गरेर के गरेर त्यसको अगाडि त थिएन नि त 6 सेड्युल पनि त्यही भ्रममा फैलाएर जब हाम्रो जग्गामा राम्रो चिज आउन उनीहरूले नै विरोध गरेको उनीहरूले नै भ्रम फैलाएको
आज फेरि एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि एउटा कुरा हुँदैछ, उनीहरू चाहिँ फेरि बसेर जिटिए जस्तो थोत्रे व्यवस्थामा बसेर चाहिँ खबरदार गर्नु, उहाँहरूको कुरा सुन्नु त के सुन्नु। एउटा कुरो जस्तो अब यो सेन्ट्रल गभर्मेन्टले आफ्नो के भन्छ दार्जिलिङको स्थायी राजनीतिक समाधानबारे कुराकानी गरौँ भनेर स्टेट गभर्मेन्टलाई पत्र लेखेको छ भन्ने जुन कुरा छ र आजको पेपरमा मात्रै यो विषय लिएर राजु विष्टले स्पष्टसँगले चाहिँ भनेको छ, यदि स्टेट गभर्मेन्ट यो वार्तामाथि तयार छैन भने अब सेन्ट्रल गभर्मेन्ट र यो स्थायी राजनीतिक समाधान चाहनेहरूमाथि वार्ता हुनुपर्छ भन्ने जो उहाँको एउटा टेक छ, अडान छ, यो के लाग्छ तपाईँहरूलाई? यो मैले 1 महिना अगाडि भनिसकेको थिएँ। होम मिनिस्ट्री, सेन्ट्रल होम मिनिस्ट्री इन्डियन गभर्मेन्टबाट चिठी गइसकेको थियो हैन वेस्ट बेङ्गल गभर्मेन्टलाई, सेइङ टाइम एन्ड प्लेस अफ यर चुजिङ हैन तपाईँहरूलाई एउटा ट्राइपार्टाइट मिटिङ रिगार्डिङ दार्जिलिङको सिचुएसन, दार्जिलिङको पोलिटिकल सिचुएसनको लागि हैन। अनि यसमा स्टेट गभर्मेन्टले हाम्रो दार्जिलिङमा चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ नच्याएको जस्तो देखिँदैछ, किनभने निरन्तर सेन्ट्रलबाट चिठी आउँदैछ हैन कि दार्जिलिङको एउटा स्थायी राजनीति समाधानको लागि हामी बसौँ, स्टेट गभर्मेन्ट बसौँ, सेन्ट्रल बसौँ, अनि हाम्रो यहाँको स्टेक होल्डर्स बसौँ भनेर भन्दैछ। तर स्टेट गभर्मेन्टले भने अब इच्छा नै गरेको छैन। अनि यसमा चाहिँ स्पष्ट बुझ्छ। अनि उहाँहरूको जुन चाहिँ भन्नुभयो नि भर्खरै हैन, उहाँहरूको विपक्षी दल, हाम्रो विपक्षी दलहरूले हैन यो हुनुपर्छ त्यो हुनु, तर उहाँहरू त आजको दिनमा त स्टेट गभर्मेन्टसँग छन् त हैन। बारम्बार कलकत्ता गएर जिटिएको फन्ड्सको लागि कुरा गर्नु गइरहन्छ, त्यति बेला उहाँहरूले कुरा गर्नु सक्दैन कि म्याडम हैन जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले एउटा पर्मानेन्ट सल्युसनको लागि ट्राइपार्टाइट मिटिङ गरौँ भन्दैछ, त्यसमा हामी पनि सहभागी हौँ न कि दार्जिलिङमा चाहिँ एउटा लङ टर्म सल्युसन आओस्, एउटा स्थायी राजनीतिक सल्युसन आओस् भनेर उहाँले पनि आफ्नो साइडबाट, हाम्रो साइडबाट त गर्दैछौँ नि त, हाम्रो जति घटक दलहरू छ, बिजेपी छ, हाम्रो साइडबाट त हामीले गर्दैछौँ नि त हैन। तर उहाँहरूको साइडबाट चाहिँ उहाँहरूले, किनभने उहाँहरू किन यो के चाहिँ देखिँदैछ भन्दाखेरि स्पष्ट देख्छ कि उहाँहरू आज थोत्रे व्यवस्था जिटिएमा बस्नु अनि त्यो थोत्रे व्यवस्थाबाट राज गर्नु हैन, त्यहाँबाट त्यो कन्ट्र्याक्टको आश्वासन देखाएर अरू पार्टीहरूबाट मान्छे तान्नु, उनीहरू त्यसमै खुसी छ। किनभने उहाँहरूले पनि चाहेको छैन दार्जिलिङमा एउटा सल्युसन चाहिँ होस्, जेसुकै होस्, तर हामी फरवर्ड चाहिँ मुभ गर्नु पर्यो नि त। यत्रो साल भइसक्यो, ठिकै छ 6 सेड्युल त्यति बेला रिजेक्ट उहाँहरूले गरेको थियो, त्यहाँदेखि यता चाहिँ के लायो उहाँहरूले, चाहिँ के लायो उहाँहरूले जिटिए लायो, जुन चाहिँ जिटिएमा उहाँहरूले त्यो जिटिए हुँदैन। उहाँहरूको पूर्व अध्यक्षले पनि भन्नुभएको थियो यो यसमा एउटा चपरासीलाई एउटा चौकीदार पनि म एउटा काम दिनु सक्दिनँ, यस्तो व्यवस्था चाहिँ हामीले खारिज गर्नुपर्छ भनेर उहाँहरूले नै जलाइकिन हैन धुमधाम उद्यो गरेर फेरि उहाँहरू बस्नु। सो आजको दिनमा सेन्ट्रलले पठाउँदैछ नि त चिठी, दार्जिलिङको सल्युसन ल्याउनुपर्छ, एउटा पर्मानेन्ट सल्युसन हुनुपर्छ, यहाँको डेभलपमेन्ट राम्रो हुनुपर्छ भनेर चिठी लेख्दैछ। स्टेट गभर्मेन्टले के भन्दैछ भन्दाखेरि त्यसमा रिप्लाई पनि गरेको छैन। अनि उहाँहरूको घटक दलहरू छ, उहाँहरू चुपचाप छ। ममता ब्यानर्जीले भनेकै हो इलेक्सन समयमा 2 जग्गामा कि गोर्खाहरूको आइडेन्टिटी क्राइसिस म सल्भ गर्छु। अन्त उहाँहरू आजको दिन किन चाहिँ त्यो उहाँहरूले प्रेसराइज गर्नु सक्दैन? उहाँहरूले त भोट त दिएको, हार्यो ठिकै छ, तर भोट त दिएको हो नि त हैन। जितेर मात्रै म गर्छु त भनेको थिएन नि त ममता ब्यानर्जीले, भोट पछि हामी गर्छौँ भनेको थियो हैन। तर आज त्यो छैन उहाँहरूको। जस्तो अब बिजेपीले दार्जिलिङको समस्यालाई स्थायी राजनीतिक समाधान गर्छु भनेर उनीहरूको सङ्कल्प पत्र उल्लेख गर्नु, अनि बिजेपी सेन्ट्रल गभर्मेन्टले यो विषय लिएर स्टेट गभर्मेन्टलाई कुराकानी गरौँ भन्ने एउटा पत्रचार गर्नु, अनि बिजेपीको एउटा वरिष्ठ लिडर
सुब्रमण्यम स्वामीले के भन्छ दार्जिलिङलाई युटीको प्रस्ताव राख्नु जो अहिले देखा पर्दैछ र यो सबै हेर्दाखेरि के तपाईँहरूलाई लाग्छ कि बिजेपी साँच्चै नै दार्जिलिङमाथि इमान्दार छ भन्ने? हेर्नुहोस्, आजको दिनमा मैले 10 वर्षको त मैले कुरा अघि गरेँ होइन। आज यो 10 वर्ष पछि राजु भाइलाई हामीले जिताएर पठाउँदाखेरि आजको दिनमा जुन चाहिँ प्रकारको काम गराइ हुँदैछ होइन, जुन चाहिँ प्रकारको राजु भाइले पनि डेली नै होइन संसदमा, अब योभन्दा अगाडि त हाम्रो गोर्खाल्यान्ड, हाम्रो गोर्खा, हाम्रो दार्जिलिङ भन्ने त सदनमा उठ्थेन यसरी होइन। तर डेली यसरी उठ्दाखेरि हामीलाई विश्वास त जागिन्छ नि त हाम्रो होइन, हाम्रो विश्वास पुरा छ। अनि राजु बिष्टले भनेको छ कि सङ्कल्प पत्रमा जे लेखेको छ आजसम्म बिजेपीले गर्दै देखाउँदैछ होइन, बोडोल्यान्ड होस् कतिवटा चिज होस् होइन। अनि यो जुन चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसन छ यसको लागि म काम गरिराखेको छु। यसको लागि मेरो पनि एउटा वचन दिएको छु यहाँको जनतालाई होइन, यो म पुरा गर्छु भनेर। आजको दिनमा हेर्नुहोस्, बिजेपी एउटा ठुलो पार्टी हो होइन, एउटा नेसनल पार्टी हो होइन। तर त्यसमा अब उनीहरूको के एजेन्डा हुन्छ के हो, तर त्यो भित्र नै होइन राजु बिष्ट जस्तो घरिघरि सम्झाइरहेको, घरिघरि बिजेपी पार्टीलाई झकझकाइरहेको, सुब्रमण्यम स्वामीले पनि यसरी झकझकाइरहेको, हामीलाई लाग्छ यसमा यो 5 वर्षमा चाहिँ हामीले एउटा राम्रो समय हाम्रो लागि, हाम्रो पहाडवासीको लागि आउँछ भनेर एउटा विश्वास जागेको छ, तपाईँहरूलाई यो छ कि तपाईँहरूको मनमा यो विश्वास छ यो 5 वर्षको अन्तरालभित्र दार्जिलिङको मान्छेले, गोर्खाहरूले स्थायी राजनीतिक समाधान पाउँछ भन्ने तपाईँहरू आशावादी? हामी आशावादी छौँ। किन भन्दाखेरि जुन चाहिँ प्रकारको हाम्रो टक्स पनि हुन्छ, जुन चाहिँ प्रकारको राजु भाइसँग हाम्रो, राजु भाइ एउटा व्यक्ति हो होइन, तर मैले भने नि, तर एकजना त त्यहाँ त गोर्खाहरूको लागि पहिला को थियो, टाइममा सेन्ट्रल गभर्मेन्टलाई झकझकाइरहने, सेन्ट्रल गभर्मेन्टलाई बताइरहने हाम्रो समस्याको विषयमा को चाहिँ थियो, घरिघरि पटक। आजको दिनमा हाम्रो त्यस्तो व्यक्ति छ राजु भाइलाई हेरेर। अनि होइन हामीलाई लाग्छ कि होइन बिजेपीको इमान्दारिता यो 5 सालमा चाहिँ देख्नु पाउँछ भनेर। तर पनि होइन हाम्रो अध्यक्षले स्पष्ट गरिदिनु भएको छ कि 21 अगाडि 21 पनि त इलेक्सन हो, 21 पनि त इलेक्सन हो, स्टेट इलेक्सन हो होइन। 21 अगाडि यसको ढाँचा, यसको एउटा बाटो चाहिँ 21 अगाडि चाहिँ निक्लेको हुनुपर्छ। अनि यो स्पष्ट हुनुपर्छ, किनभने फेरि 21 को इलेक्सन पछि मात्रै समाधान हुन्छ भनेर त्यो त सङ्कल्प पत्रमा त्यसरी लेखेको छैन नि। गोर्खाहरूको स्थायी राजनैतिक समाधानको लागि हामी कमिटेड छौँ। 21 पछाडि अगाडि त कुरै छैन। सो हाम्रो अध्यक्षले क्लियरली भनेको छ कि 21 को अगाडि यो स्थायी राजनीतिक समाधान, पर्मनेन्ट पोलिटिकल सल्युसनको चाहिँ एउटा ढाँचा र एउटा बाटो चाहिँ 21 अगाडि स्पष्ट हुनुपर्छ भनेर चाहिँ भनेको छ। हजुर।